दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकबिन पछिल्लो समय राजनीतिक घटनाक्रममा एक किसिमको तरङ्ग पैदा भएको छ। संसद विघटन भएको छ भने त्यही प्रकारले नेपाल दाहाल समूहले संसद पुनर्स्थापना गराउनको लागि विभिन्न किसिमका आन्दोलन पनि गरिरहेका छन्। पछिल्लो समय राजनीतिमा देखिएको यस किसिमको विवादले उग्र रूप लिँदैछ। एकअर्का विरुद्धका आरोप प्रत्यारोपले राजनीतिक उदाङ्ग रूपमा छताछुल्ल भएको छ। जुन असली रूप जनताले थाहा पाउनु पर्ने थियो त्यो प्रत्यक्ष मूल्याङ्कन गर्ने मौका पनि मिलेको छ। कोही स्वेच्छाचारी भयो भने कोही भागभण्डा र कुर्सी खोज्ने, मौकामा चौका हान्न खोज्ने पनि थुप्रै छन्। देश र जनताका लागि सबैको साझा उद्देश्य एउटै हुनुपर्नेमा स्वार्थमा लिप्त राजनीतिले देशको भविष्य नै अन्योल बनाइदिएको छ। दुःखका साथ भन्नुपर्दा पूज्य राजनीतिको साखमाथि ठुलो धक्का लागेको छ। राजनीतिका विविध पक्ष समेट्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस 3 नम्बर प्रदेश संसदीय दलका नेता इन्द्र बानिया। स्वागत छ यहाँलाई। धन्यवाद। कसो छ यहाँलाई? ठिक छ। अहिले अब के हुनु, राजनीतिक अहिले अस्थिरता बढेको छ, अरू त के हुनु। नेकपा भित्र केन्द्रमा देखिएको विवादले प्रदेशसम्म अहिले चुरो रूप लिँदै पुगेको छ। त्यहाँ पनि एक किसिमको विवाद उब्जेको अवस्थामा यही विवाद र अन्यलताका बीच लामो समयपछि अब माघ 7 गते भनौँ अधिवेशन बोलाउने प्रदेश सरकारको निर्णयलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? अब यो वास्तवमा अहिले प्रदेश सरकारले जुन माघ 7 गते अधिवेशन बोलाउने कुरा, यो हाम्रो 6 महिनाभित्र संसद प्रदेश सभाको अधिवेशन बोलाइसक्नुपर्ने समय अवधिभित्रै बोलाउनलाई आह्वान गरेको छ। त्यसकारण अब यसलाई अब प्रदेश सभाले अहिले यो अब उसलाई नियमित अधिवेशनको रूपमा यसलाई हामी लिन्छौँ। यस्तो संवेदनशील अवस्था छ। अहिले एक किसिमको राजनीतिले अर्कै रूप धारण गरेको छ, भनौँ अहिले मैले भने उग्र रूप। यस्तो अवस्थामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। कति मुख्यमन्त्री लगायत अन्य नेताहरू एउटा गुटबन्दीको शिकार पनि भएका छन्। यो अवस्थामा गरिएको अधिवेशनको औचित्य चाहिँ के हुन सक्छ? अब हेर्नुहोस्, यो एउटा नियमित अधिवेशनको समय अवधि हो यो 7 गते भने। अब यसको औचित्य भन्दा चाहिँ अब नियमित अब एउटा चाहिँ अधिवेशनमा आउने अब सरकारले ल्याउनु पर्ने बिलहरू विधेयकहरू त एउटा छँदैछ। त्यसमाथि अब त्योभन्दा अहिले गम्भीर विषय अहिले जुन एउटै दल नेकपा भित्रको सङ्घीय संसदमा पर्न गएको जुन अहिले विघटनको कारणले त्यो नेकपा भित्रको अन्तर्द्वन्द र चाहिँ कारणले जुन उत्पन्न भएको प्रदेशमा पनि जुन अहिले अविश्वास आएको छ। अब एउटै दलमा 45ले सदस्यले अविश्वास राखेको भन्ने कुरा हामीले पनि सुन्नमा आएको हो, होइन? त्यसकारणले अहिले यसलाई अब यो विषय संसद प्रदेश सभामा प्रवेश गर्ने कुरा रहला। त्यसपछि अब त्यसमा कसरी अब भोलि अझै बाँकी त धेरै दिन बाँकी छ, आज त 19 गते हो, होइन? त्यसकारणले अब त्यति बेरसम्म के परिस्थिति निर्माण हुन्छ यो अविश्वासको सम्बन्धमा एउटै दलभित्र आएको कुरा हो, होइन? त्यसकारणले अहिले यो यसको बारेमा मैले त्यति धेरै यो चाहिँ अहिले टिका टिप्पणी गरिरहनु पर्छ जस्तो लाग्दैन। प्रदेश अधिवेशन हुने निश्चित हो? निश्चित हो। किन यो लामो समय यो बिचमा निश्चित हुनुपर्छ? बिचमा बस्न नसक्नुको कारण चाहिँ के होला? यो अब निकै ग्याप भयो नि बिचमा। अब यो बिचमा ग्याप हुनु कारण चाहिँ हेर्नुहोस्, यो अब लामो चाहिँ समय ग्याप हुनुको चाहिँ कारण विशेष गरी चाहिँ यो अहिले कोरोना, होइन? कोरोनाको कारणले गर्दाखेरि अलिकति अब त्यस्तो चाहिँ प्रदेश सभाले कुनै निर्णय गरेर कुनै चाहिँ एउटा चाहिँ अध्यादेशहरू अति आवश्यक कुराहरू प्रदेशको कुनै कामै गर्नलाई अप्ठ्यारो पर्यो, बाधा व्यवधान पर्यो, केही समस्या पर्यो भने तपाईँको अध्यादेशबाट पनि ल्याउन सकिने हो। तर होइन अध्यादेश किन गर्ने, तर अब चाहिँ प्रदेश सभा चलाउँ, प्रदेश सभाबाटै गरौँ भन्ने कुरा आउनको लागि चाहिँ अब त्यति किसिमको चाहिँ अब गम्भीर कुनै त्यस्तो विषय पनि नरहेको र अहिले चाहिँ गम्भीर किसिमको अहिले चाहिँ विश्व महामारी कोरोनाले चाहिँ गरेको हुनाले मलाई लाग्छ सभामुखज्यूले त्यही भएर अहिले चाहिँ त्यस्तो नभएर अलिकति अब समय अवधिभित्र 6 महिनाको बेरियरभित्र यो अधिवेशन चाहिँ गराउन पर्ने त छँदै थियो। त्यसकारणले चाहिँ अहिले बिचमा नहुनुको कारण चाहिँ यो कोरोना अहिले महामारी अब यसले चाहिँ ल्याउने संक्रमणको चाहिँ सम्भावना, त्यसले गर्दाखेरि चाहिँ अलि अधिवेशन हुनलाई अलि समय लाग्यो। प्रदेश अधिवेशनको बखत तपाईं भनौँ नेपाली कांग्रेस
कसरी प्रस्तुत हुन्छ? नेपाली कांग्रेस अहिले यो तपाईको चाहिँ अब तपाईले भन्न खोज्नु भएको विशेष गरी अब नियमित अधिवेशनमा त आफ्नो ढंगले प्रस्तुत भइ नै हाल्छ। अब तपाईले भन्न खोज्नु भयो यो अविश्वासमा कसरी प्रस्तुत हुन्छ भन्न खोज्नु भयो होला हैन। अविश्वासको हकमा अहिले मैले भनिहालेँ नि, दल एउटै छ नेकपा, अविश्वास आएको छ संसदमा हैन। अब यसको बारेमा नेपाली कांग्रेसले, अब म नेपाली कांग्रेस प्रदेश सभाको संसदीय दलको नेताको हैसियतले मैले अहिले चाहिँ के गर्ने भनेर तपाईको टेलिभिजन मार्फत मैले अहिले नै भन्दी भनी त्यो अब चाहिँ 7 गते पछि आउने अविश्वासको प्रस्तावमा नेपाली कांग्रेसको भूमिका र नेपाली कांग्रेसको संसदीय दलले चाहिँ निर्णय मैले यहाँ टिभीमा अहिले तत्कालै भन्नु त उपयुक्त नहोला। एउटा योजना त तपाईहरुले त बनाइसक्नु भएको होला, कसरी प्रस्तुत हुने भनेर। हैन, योजना त यस्तो छ, योजना तपाईको हाम्रो अब योजना भनेको नियमित अधिवेशनमा चाहिँ 7 गतेको अधिवेशनलाई सहभागी हुने हैन। त्यसमा आका चाहिँ अब सभा कार्यसूचीमा रहेका कुराहरूको विषयमा अगाडि बढ्छ। अब परम्परा अनुसार चाहिँ अब 7 गतेको चाहिँ अधिवेशनमा शुभकामना दिने हैन, हिउँदे अधिवेशनको भन्ने हुन्छ। त्यसपछि अरु विधेयकहरू सरकारले के बिल चाहिँ प्रदेश सभामा दर्ता गरे त्यसको बारेमा कुरा होला। अनि त्यसपछि परामर्श समिति सभामुखको छ, उहाँले अब यो कार्यसूचीमा चाहिँ यो अब यसलाई अविश्वासलाई त्यही दिन पेश गर्ने या अब अर्को दिन पेश गर्ने हैन, त्यो पनि रहला। त्यसकारणले अहिले अब 7 गतेको दिन हुने कुरालाई अहिले चाहिँ के छ भने मलाई त्यति धेरै चाहिँ विषय नहोला जस्तो लाग्छ। जस्तो मुख्यमन्त्री विरुद्ध परेको अविश्वासको प्रस्तावको निर्णय मतदान मार्फत गर्ने जुन कुराहरू भए, अब यसमा कांग्रेस बिना सरकार गठन हुने देखिन्छ कि या देखिँदैन? अब एउटा कुरा हेर्नु, सरकार गठन हुने भन्दा उहाँहरूको वास्तवमा संसदीय एउटा अभ्यास अनुसार एउटा जुन ढंगले अविश्वास आएको छ, एउटा दलको एकैचोटी दलको बैठक बसेर दलभित्रै अविश्वास गरेर आउनु पर्ने एउटा पद्धति हुन्छ हैन। दलको नेताप्रति हाम्रो विश्वास छैन भने दलको नेता चयन गरेर तीबाट आउनु पर्थ्यो, एउटा पहिलो चाहिँ एउटा लोकतान्त्रिक अभ्यास र एकैचोटी संसदमा आएको विषय छ। त्यसकारणले संसदमा एकैचोटी एउटा दल बीचको आन्तरिक चाहिँ तपाईको चाहिँ द्वन्द्व चाहिँ प्रदेश सभाभित्र प्रवेश गर्यो। अब यो प्रवेश गरेको प्रदेश सभाको चाहिँ यो जुन अविश्वास छ, यो अविश्वासको पक्षमा र विपक्षमा हैन, अनि अहिले कन्टिन्यू सरकारको पक्षमा कांग्रेस कसरी जाने हैन, प्रदेश सभा कसरी जाला भन्ने चाहिँ अहिले चासोको विषय छ हैन। सर्वत्र हैन, सञ्चारकर्मीदेखि लिएर सर्वत्र सामान्य नागरिकलाई नै कांग्रेसले के गर्छ भन्ने चासोको विषय त छ तपाईले भने। तर के छ भने नेपाली कांग्रेसले आफ्नो संसदीय दलको बैठकले उपयुक्त समयमा अविश्वासको प्रस्तावको र अहिले चाहिँ सरकारको सवालमा कसरी जाने भन्ने कुरा चाहिँ नेपाली कांग्रेसको संसदीय दलको बैठकमा साथीहरूको परामर्श लिएर अन्तिम निष्कर्षमा उपयुक्त चाहिँ एउटा चाहिँ निकास र जुन कुराले प्रदेश सभालाई अप्ठ्यारो असजिलो सञ्चालनमा र चाहिँ एउटा चाहिँ संविधानको भावना मर्म प्रदेश सभा सञ्चालन नियावली हैन, यो सबैलाई हेरेर नेपाली कांग्रेसले उपयुक्त निर्णय हामी गर्छौं भन्ने हाम्रो चाहिँ एउटा चाहिँ उ छ। तर तपाईहरु बिना त सरकार गठन हुने सम्भावना त देखिदैन। यदि मैले भन्नु खोजेको कि यति भन्दिनुस्, तपाईहरुको केही त निर्णय त भएको हुन सक्छ, तपाईहरुले साथ चाहिँ कसलाई दिनुहुन्छ? अब एउटा हेर्नुस्, तपाईले भने जस्तो हाम्रो बिना सरकार गठन हुँदैन भन्ने कुरा चाहिँ जुन भनिरहेछ नि, हामी बिना पनि सरकार हुन सक्छ, हामी सरकारमा नजान पनि सक्छौं, हामी सरकारमै जानुपर्छ भन्ने पनि छैन हैन। अहिले यो 5 वर्षको लागि म्यान्डेट दिएको पार्टीले अहिले बीचमै दुर्घटना गरेर जनताको भावना प्रति, जनताको चाहिँ एउटा चाहिँ जुन एउटा आकांक्षा, एउटा चाहिँ स्थिर सरकार रहोस् हैन, मुलुक एउटा स्थिर सरकारले चलाओस्, केन्द्र पनि चलाओस्, प्रदेश पनि चलाओस् र त्यसले एउटा विकास, एउटा समृद्धि र एउटा जनताको जनजीवनलाई अलि सजिलो बनाओस्। अस्थिरताले मुलुक लामो समय चाहिँ अस्तव्यस्त रह्यो हैन। त्यसकारणले एउटा चाहिँ निकास जान्छ भन्ने जुन भरोसा थियो, भरोसा अहिले जनताको टुटेको छ, जनताको विश्वास टुटेको छ। यो बेलामा हामीले चाहिँ के छ भने नेपाली कांग्रेसले चाहिँ कमसेकम यो 5 वर्षको बीचमा प्रदेश सभा चाहिँ कमसेकम चाहिँ दुर्घटना नजाओस्, जसरी चाहिँ संघीय चाहिँ संसद चाहिँ अहिले दुर्घटनाको चाहिँ उसमा छ, अदालतको चाहिँ अहिले चाहिँ एउटा चाहिँ के रे फैसलाको पर्खाइमा छ, आन्दोलन गर्ने पक्ष आफ्नो आन्दोलनमा छ। त्यसकारण त्यो प्रदेश सभामा त्यो किसिमको घटना नघट्नलाई नेपाली कांग्रेसले सुझबुझका साथ, नेपाली कांग्रेसले आफ्नो लामो
एउटा राजनीतिक अनुभवको अनुसार लोकतान्त्रिक मूल्य र मान्यताको चाहिँ उसमा रहेर नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ र त्यही बाटोमा नेपाली काङ्ग्रेस हिँड्छ र त्यो बाटोमा हिँड्नलाई हाम्रो संसदीय दलको बैठक बस्छ। बैठकले यसलाई चाहिँ अन्तिम एउटा चाहिँ के छ भने उपयुक्त निर्णय हामी दिन्छौँ। केन्द्रको निर्णय मान्नुहुन्छ या त तपाईँहरू कङ्ग्रेसले आफै निर्णय गर्छ? यस्तो तपाईँहरूको पनि त 22 सिट छ नि त, तपाईँहरूको नि हात छ त्यसमा। केन्द्रको कुरा तपाईँले भन्नुभएको चाहिँ कस्तो केन्द्रको कुरा भन्नाले अब नेपाली काङ्ग्रेस केन्द्रले भनेको मान्नुहुन्छ कि आफै गर्नुहुन्छ कि भन्न खोज्नु भयो कि के भन्नु? एक्ज्याक्टली मैले भन्नु अब यस्तो केन्द्रको निर्णयलाई तपाईँहरूले मान्नुहुन्छ या यस्तो त्यो निर्णय तपाईँहरूको? यसो केन्द्रको निर्णय तपाईँको अहिलेको अब सङ्घीय संसदको बारेमा केन्द्रीय चाहिँ हाम्रो चाहिँ सङ्घीय संसदको चाहिँ के छ भने तपाईँको संसदीय दल छ होइन, त्यो दललाई नेपाली काङ्ग्रेसले आफ्नो किसिमको एउटा मिटिङ गरेर के गर्ने भन्ने एउटा कुरा हुन्छ। अब प्रदेश सभाको हकमा अहिलेको अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा के गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस चाहिँ प्रदेश सभा संसदीय दल नै त्यसमा काफी छ र त्यो 3 तहको हामीले चाहिँ संविधानले परिकल्पना गरेको पार्टीले म्यान्डेट दिएर पार्टीले दल चाहिँ के अरे को एउटा चाहिँ नेता र दल एउटा चाहिँ बनाएको अवस्था छ होइन लोकतन्त्रमा। त्यसकारण हामी आफै त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेस प्रदेश सभा संसदीय दलै काफी छ। नेताहरूसँग परामर्श सल्लाह कानुनी कुरा लिने अर्को विषय हो। नेपाली काङ्ग्रेस साथ चाहिँ कसलाई दिन्छ यो समग्र कुरा गर्दाखेरि? साथ कसैलाई दिने कसलाई नदिने भन्दा प्रदेश सभाबाट हामीले चाहिँ के छ भने यो प्रदेश सभालाई कसरी जोगाउन सकिन्छ, यो प्रदेश सभालाई कसरी 5 वर्षसम्म टिकाउन सकिन्छ होइन, यसलाई चाहिँ बिचमा दुर्घटना नहुनबाट कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको मूल कुरा हो। त्यसकारण यसलाई हामीले चाहिँ बचाउनु पर्छ। अब लोकतन्त्र सङ्घीय भनेको सङ्घीयता भने के भने त प्रदेश हो देखिने त होइन, नत्र भने सङ्घीयता भने के त? नत्र भने संहिता किन चाहियो? एकात्मक राज्य प्रणाली नै हिजोदेखि नै चाहिँ सङ्घीय मान्नेहरू हुनुहुन्थ्यो होइन। त्यस कारणले स्थानीय तह हिजो पनि थियो होइन, अहिले यसलाई 3 तहको सरकार न बनाएको। त्यो त सङ्घीयता भनेको लोकतान्त्रिक अहिले चाहिँ पद्धतिभित्र सङ्घीय व्यवस्था भनेको प्रदेश हो। त्यस कारण प्रदेश रह्यो भने यो सङ्घीयता रह्यो, प्रदेशै रहेन भने सङ्घीयता कमजोर हो र सङ्घीयता चाहिँ अब कमजोर हुँदै जानु भनेको यो व्यवस्था चाहिँ कमजोर हुनु। त्यसकारण हामी नेपाली काङ्ग्रेस सङ्घीयतालाई मजबुत बनाउन र यो चाहिँ के छ भने तपाईँको प्रदेशलाई स्थायित्व दिन नेपाली काङ्ग्रेसले उपयुक्त एउटा चाहिँ निर्णय गर्छ जुन निर्णयले यो प्रदेशलाई स्थायित्व दिन चाहन्छ। तर पछिल्लो समयमा प्रदेशले आफ्ना काम कारबाहीहरू जनताको हक हितको सवालमा गर्नुपर्ने हो, प्रदेशले गर्न सकेन भन्ने जति पनि कुराहरू बाहिर आएका छन्, यहाँले के भन्न चाहनुहुन्छ त्यसलाई? प्रदेश सरकार नसकेको कारण के हो? अब तपाईँले भने एउटा कुरा ठिक कुरा हो के भने प्रदेश सरकारले जुन स्पिडमा काम गर्न पर्ने थियो, जुन स्पिडमा प्रदेश सरकारले प्रदेशको जनतामा भरोसा जगाउन पर्ने थियो कि प्रदेश सरकार छ है, प्रदेश सरकार गरिरहेछ भनेर चाहिँ देखाउन पर्ने चाहिँ त्यो भरोसा चाहिँ जनतामा त्यति चाहिँ एउटा चाहिँ के छ भने भरोसा जागेको अवस्था छैन। किनभने बजेटको अहिले चाहिँ आज तपाईँको लगभग अब पुँजीगत बजेट चाहिँ विकास बजेट भनौँ खर्च हुन पर्ने आज चाहिँ तपाईँको पुस भइसक्यो होइन, भनेपछि लगभग 6 महिनाको हाराहारीमा गइसक्यो। अब बाँकी भनेको माघ फागुन चैत वैशाख जेठ असार हेर्नुहोस्, अब 6 महिना बाँकी छ होइन। यो बिचमा सरकारले जम्मी खर्च गरेको भनेको तपाईँको 15% बजेट पनि खर्च गरेको छैन, 10% को हाराहारीमा छ, 8 देखि 10% छ मेरो बुझाइ होइन, मैले बुझेको, मैले जानकारी लिएको, मैले पाएको सूचना अनुसार। भनेपछि यो हिसाबले चाहिँ पहिलो वर्ष अलिकति अब पहिलो संरचना हो प्रदेश सरकार भनेको, प्रदेश संरचना प्रदेश चाहिँ के अरे सभा भनेको पहिलो संरचना हो, त्यसलाई व्यवस्थापन गर्न कर्मचारी म्यानेज गर्न सबै गर्न समय लाग्यो भन्ने हुन्छ। दोस्रो वर्षलाई अलिकति त्यसलाई अझै व्यवस्थित गर्न लाग्यो। अब तेस्रो वर्ष आइसक्दा पनि राम्रोसँग प्रदेश सरकारले गति नलिएको देख्दा किन यसो गरिरहेछ भनेपछि यो आन्तरिक द्वन्द्वमा आन्तरिक चाहिँ उसमा अल्झेको रहेछ भन्ने कुरा अब जस्तो यहाँले पनि लिनुपर्ने हुन्छ नि होइन। हामीले केही कुरा यसको चाहिँ हामीले जिम्मेवारी बोध गर्नुपर्छ होला, तर चाहिँ जनताले प्रचुर बहुमत दिएको सङ्घीय सरकार र प्रदेश सरकार दुवैमा नेकपाको छ। दुवैले चाहिँ आज चाहिँ के छ भने जनताको आशा र भरोसा टुट्ने किसिमले आन्तरिक द्वन्द्वमा लेनदेनमा बार्गेनिङमा सरकारमा मन्त्री पठाउने र अन्य कुरामा गरेर जनताको विकास र समृद्धिको ढोकालाई कमजोर बनाएर राखेको त उहाँहरूले हो नि। यसमा त हामीले त जनताको बिचमा के हो, यो सरकारले यत्रो प्रचुर बहुमत दिएको सरकारले जनताको जुन आशा भरोसा जुन थियो त्यो भरोसा अनुसारको काम गर्न सकेन। गरिबलाई रोजगार छैन, मजदुरलाई काम छैन, व्यवसायहरूको चाहिँ कुनै सेक्टरको पनि राम्रोसँग चाहिँ ऊ भएको छैन, अर्थतन्त्र चाहिँ एकदम चाहिँ चलायमान छैन
होइन। यो बेलामा त तपाईहरुले त सरकारलाई सघाउनु पर्यो, खबरदारी गर्नु पर्यो। त्यो भन्दा नि झन् भागबण्डाको हिसाब खोज्नेतिर लागेको हो कि नेपाली कांग्रेस भन्ने कुराहरू पनि आउँछ नि यस्तो अवस्थामा? होइन, नेपाली कांग्रेसले भागबण्डा खोजेको पनि छैन, नेपाली कांग्रेस खोज्दा पनि खोज्दैन। नेपाली कांग्रेसमा त्यो धैर्यता, त्यो एउटा अनुभव, त्यो एउटा लोकतान्त्रिक संस्कार छ। त्यसकारणले तपाईको यो कोरोनाको बीचमा हामीले चाहिँ यो महामारीको बीचमा लामो समयसम्म सरकारलाई अहिले चाहिँ विश्वभरि नै एउटा सन्तास आएको, एउटा आपत आएको, एउटा विपद आएको बेलामा यो देशमा पनि त्यसले अछुतो रहेन। त्यसकारणले यो बेलामा हामीले सरकारलाई तपाईको सहयोग गर्नुपर्छ, सरकारलाई मद्दत गर्नुपर्छ भनेर पार्टी केन्द्रले पनि 50 लाख रुपैयाँ पैसा पनि दियो। त्यसपछि चाहिँ सरकारको साथमा हामी छौँ होइन, यो कोरोनाको महामारीको बीचमा भनेर हामीले भन्यौँ। र यो बीचमा हामीले चाहिँ असहज र अप्ठ्यारो अवस्था सिर्जना गर्ने गरी जनतालाई चाहिँ हुलजुलुस गरेर काहीँ पनि त्यस्तो किसिमको चाहिँ अमर्यादित ढङ्गले यो चाहिँ के अरे सङ्क्रमण फैलेर भनेर हामीले काहीँ सरकारले गरेका कमी कमजोरीलाई मिडिया मार्फत होइन, छापा मिडिया मार्फत, इलेक्ट्रोनिक मिडिया मार्फत, अनलाइन मार्फत, तपाईँहरू जस्तै टिभी मार्फत बोल्यौँ हामीले, विभिन्न नेपाली कांग्रेसको नेतृत्वले बोले, तर हामी रोडमा गएनौँ। तर अहिले चाहिँ हामी बाध्य भएर यो अहिले पछिल्लो परिस्थितिमा बाध्य भएर लोकतन्त्रलाई नि कमजोर गराउन खोज्यो कि व्यवस्था अहिले चाहिँ 5 वर्षदेखिको सरकारले 81 चाहिँ संसद विघटन गर्यो, यो चाहिँ गलत भयो कि भनेर हामीले 29 गते होइन मात्रै एउटा चाहिँ सिम्बोलिक हामीले चाहिँ एउटा चाहिँ विरोध देशव्यापी रूपमा गर्यौँ होइन। त्यसपछिको घटनाक्रममा संसदै विघटन भयो। त्यसकारणले यो अहिले चाहिँ नेकपा भित्रको जुन जनताले गरेको भरोसा र नेकपाको आन्तरिक द्वन्द्वले मुलुकलाई चाहिँ एउटा चाहिँ यो व्यवस्थालाई, यो संहितालाई कमजोर गराउने काम यो सरकारबाट भयो। यो बीचमा नेपाली कांग्रेसले खेलेको भूमिका सही छ? अब विषय चाहिँ के छ र? राम्रै भूमिका खेलिरहेको छ लोकतन्त्रलाई स्थायित्व गर्नलाई। काहीँ ठुलो किसिमको चाहिँ बन्द, हडताल, जुलुस, नारा केही पनि गरेका थिएन। 3 वर्षसम्म सरकारलाई अनवरत रूपमा साथ सहयोग गरेकै थियो। कसैले त तपाईँहरू जस्तो पत्रकारले, कति चाहिँ के अरे मिडिया कर्मीले कांग्रेस निदायो कि सुत्यो कि कांग्रेस हरायो कि पनि भने, तर कांग्रेस हरा छैन, निदा छैन, जिउँदो जाग्दो छ कांग्रेस भन्ने कुरा त अब अस्तिको आन्दोलन अब चाहिँ कांग्रेसको सक्रियताले पनि देख्यो। कांग्रेस किनभने अनुशासित रूपमा यो व्यवस्थाभित्र एउटा बहुमतको पार्टीले आफ्नो चाहिँ एउटा चाहिँ के छ भने जे उद्देश्य लिएर जनतासँग शपथ खाएर गएको हो, के भनेको थियो होइन, त्यो अनुसारको काम गरोस् होइन, त्यो कुरा चाहिँ कार्यान्वयन दिशामा जाओस् भन्ने कुराले चाहिँ हामीले चाहिँ के छ भने उहाँहरूले गर्न खोजेको कुरा गरौँ। नेपाली जनतालाई उहाँहरूको चाहिँ घोषणापत्रमा लेखेको थियो, एक घर एक रोजगार होइन, हरेकलाई घर घरमा रोजगार दिने। त्यसपछि हरेकलाई चाहिँ के छ भने वृद्ध ज्येष्ठ नागरिकहरूलाई 5-5 हजार चाहिँ हामी चाहिँ भत्ता पुर्याइदिन्छौँ भनेको थियो। यो काम गरौँ, जनताले प्राप्ति गर्छन् भने होइन। 5 वर्ष उहाँहरूले गरेको बाचा, जनतासँग गरेको बाचा, घोषणापत्रमा लेखेका कुरा पुरा गरून् भनेर होइन, जनतालाई अप्ठ्यारो नहोस्, जनतासँग म्यान्डेटको यत्रो प्रचुर भएकोलाई सहयोग गरेन भन्ने हुन्छ। हिजो 48 सालमा नेपाली कांग्रेसले बहुमत ल्याउँदा 100 दिनदेखि नै कम्युनिस्टले चाहिँ यो बहुमतको सरकार ढालिदिन्छु भनेर लागे। 46 को कुरा हेर्ने हो भने त्यसपछिको घटनाक्रम 56 मा बहुमत ल्याउँदाखेरि कांग्रेसले धाँधली गरेर बहुमत ल्यायो भनेर भने कम्युनिस्टहरूले होइन। त्यसकारणले चाहिँ अब कम्युनिस्ट हिजो चाहिँ तपाईको चाहिँ 56 मा बहुमत ल्याउँदा को थियो हेर्नुहोस् होइन, एमाले थियो होइन। त्यसकारण कांग्रेसले ठुलो पार्टी बन्यो त 70 मा, त्यहाँ पनि धाँधली भयो भन्ने किसिमको कुरा आयो होइन, ठुलो पार्टी बनेर आउँदाखेरि पनि। त्यसकारणले कांग्रेसले कहिले धाँधली भयो आफैले सरकार नहुँदा पनि अब चाहिँ कम्युनिस्टकै सरकारमा चुनावमा जाँदा पनि धाँधली हो भनेर हारेपछि अहिले हामी धाँधलीमा पर्यौँ, हामी यो उमा पर्यौँ भनेर भनेको छैन। लोकतन्त्रको जनताले दिएको म्यान्डेटलाई स्वीकार गरेका छौँ। त्यो त तपाईँहरूभित्र पनि त गुट उपगुटको राजनीति देखिन्छ नि। गुट उपगुटको राजनीति गर्ने कुनै पनि राजनैतिक पार्टी जनताप्रति उत्तरदायी बन्न सक्छ नि त? हेर्नुहोस्, गुट उपगुट भनेको लोकतन्त्रमा हुन्छ। तपाईँको चाहिँ भगवानको पालादेखि नि चाहिँ गुट उपगुट छ। हेर्नु, महादेवको गण होइन, गणेशको गण, विष्णुको गण छैन। तपाईँको भगवानको पालादेखि छ। देवीको सरस्वती भन्यो, उतापट्टि लक्ष्मी भन्यो, उतापट्टि काली भन्यो, सबैलाई आफ्नो किसिमको मान मर्दन छ नि। मैले भनेको जनमुखी बन्न सकिँदैन। गुटले यस्तो हो, गुटले तपाईँको चाहिँ के हुन्छ भने एक-एकवटा गुटले के गर्छ भने त्यो एउटा कार्यकर्ताको चाहिँ एउटा चाहिँ के छ भने गुटले कार्यकर्ताहरूको संरक्षण गर्छ होइन।
तर के छ भने पार्टीको नीति निर्देशन पार्टीको चाहिँ तपाईको चाहिँ जे एउटा वास्तविक उद्देश्य छ नि उद्देश्यमा त फेरि गुटहरू सबै एकै ठाउँमा एकजुट हुनु पर्यो नि एकजुट हुनु पर्यो नि कार्यकर्तालाई मात्रै भयो नि त कार्यकर्ताको फाइदा नेताले लिन सक्ने नेताबाट चाहिँ कार्यकर्ताले लिन सक्ने यति मात्रै भयो नि त आम जनता चाहिँ के त होइन गुट र उपगुटले कार्यकर्ता र नेतामा फाइदा होइन नेता र कार्यकर्ता बीच विभिन्न नेता नेतृत्वसँग गुट हुन्छ तर जनतालाई दिने भने चाहिँ जनतालाई दिने भनेको चाहिँ गुट जति उपगुट भए पनि त्यो पार्टीले लिएको नीति त्यो पार्टीले लिएको एउटा जनताको चाहिँ प्रतिबद्धता त्यो गर्नलाई त त्यो गुट उपगुटले रोक्दैन नि त जनता काम गर्न रोक्दैन नि त्यसमा गाह्रो छैन अब कांग्रेसलाई विश्वास गर्ने आधार के त 1 2 3 बुनागत रूपमा भन्दिनुस् कांग्रेसलाई जनताले विश्वास गर्ने आधार भन्दा पनि कांग्रेसलाई जनताले विश्वास गरिरहेको अवस्था छ हेर्नुस् कांग्रेसलाई विश्वास गर्ने आधार भने कांग्रेसले आफूले बोलेको कुरा र जनतासँग गरेको प्रतिबद्धता पूरा गर्छ हेर्नुस् हिजोको दिनमा कांग्रेसले यो चाहिँ के छ भने राजालाई यो चाहिँ के छ भने राजा सहितको चाहिँ प्रजातन्त्र हैन खोज्यो कांग्रेसले राजाको पनि यो मुलुकमा ठूलो योगदान छ राज संस्थाको पनि योगदान छ हैन यो 2224 राज्यदेखि यो मुलुकलाई एकीकरण गर्ने कुरामा मुलुक नेपाल भन्ने बनाउने कुरामा शाहवंशीय यो चाहिँ राज संस्थाको पनि छ भनेर हिजो चाहिँ 46 को परिवर्तनपछि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र यो सनातनीय पूर्वी दर्शन भएको मुलुक त्यसकारणले यो हिन्दू राष्ट्र सहितको राज संस्था सहितको हाम्रो चाहिँ सम्झौताको राजनीतिमा कम्युनिस्ट र कांग्रेसले त्यो कुरालाई अंगीकार गरेर कांग्रेसले हिजो राजालाई नै स्पेस दिएको थियो पछिल्लो समयमा राजाले यत्रो चाहिँ सशस्त्र द्वन्द्व माओवादी चाहिँ के रे को कारणले मुलुक हिंसामा थियो मुलुक एकदम चाहिँ अस्थिरतामा थियो मुलुक एकदम अप्ठ्यारोमा थियो त्यो बेलामा पनि राज संस्थाको नाममा आएको राजाले राम्रोसँग चाहिँ एकताको प्रतीकको रूपमा काम नगरेपछि नेपाली कांग्रेसले राज संस्थालाई अंगीकार गर्दा गर्दै राज संस्था आफै राज संस्थाको रूपमा आएको राजा सक्रिय राजतन्त्रमा आएपछि कांग्रेसले चाहिँ के छ भने मुलुकको हिंसा अन्त्य गर्नको लागि माओवादीसँग शान्ति प्रक्रिया गरेर राजा छोड्न चाहे के जनताको लागि राजा छोड्थ्यो त्यसकारण कांग्रेस जनताकै जगमा उठेको पार्टी जनताको लागि कांग्रेस जो कोइला छोड्दिन सक्छ अहिले कम्युनिस्टसँग हिजो हातेमाले गर्यो सँगसँगै हिड्यो त्यसै छोड्दाखेरि तपाईहरु दोस्रोमा झर्नु पनि त फेरि दोस्रोमा झरेर के हो हामी जनतासँग स्थिर छौं कहिलेकाहीँ लोकतन्त्रमा तलमाथि त हुन्छ त हैन त्यो कुरा त राजनीतिक पार्टीका नेताहरूको अब आकाशकै तारा झार्ने सम्मका हुन्छन् तर व्यावहारिक रूपमा जनताले चाहेको त व्यावहारिक व्यवस्था परिवर्तन हो नि त जनताले चाहेको जनताको जनजीवन र आर्थिक प्रगति समृद्धि हो राजनीतिक परिवर्तन त धेरै भइसक्यो अब यो भन्दा राजनीतिक परिवर्तन के हो नि तपाईको संघीय लोकतान्त्रिक गणतन्त्र राजा छोडेर माओवादीको शान्ति प्रक्रिया सहितको मुलुकलाई अब हामी नेपाली जनताको छोराछोरीले नै यो मुलुकलाई समृद्ध बनाउने नेपाली जनताको छोराछोरी नै राष्ट्रपति हुने प्रधानमन्त्री हुने सभामुख हुने उपसभामुख हुने महिला हुने पुरुष हुने यत्रो चाहिँ वैज्ञानिक व्यवहारिक एउटा चाहिँ संविधान ल्याइसकेपछि अब यो व्यवस्थामा जनताले म्यान्डेट दिएको कम्युनिस्ट पार्टीले जनताको भरोसा टुटाएपछि अब जनताले त हेर्न पाउनु पर्यो नि त लोकतन्त्रमा त्यसकारणले नेपाली कांग्रेस चाहिँ जनताकै जगमा उठेको पार्टी हेर्नुस् त्यसकारणले जनताले दिएको म्यान्डेट अंगीकार गर्ने स्वीकार गर्ने र आफ्नो चाहिँ लोकतान्त्रिक प्यासेन्स धैर्यता राख्ने र जनताले हेर्न पाउने कसले ठिक गर्यो बेठिक गर्यो के गर्यो भन्ने कुरा सरकारमा जानेले गरेको गतिविधि जनताले हेर्न पाउने अनि जनताले त्यो हेरेर अनि आफूले गलत र ठिक छुट्याएर फेरि आम निर्वाचनमा त्यो चाहिँ के छ भने 5-5 वर्षको निर्वाचनमा आफ्नो निर्णय दिन पाउने त्यसकारणले यो लोकतन्त्रको सुन्दर पक्ष र नेपाली कांग्रेस यसैको लागि लडाई लडेको जनताले ठिक र बेठिक छुट्याउन पाउनु पर्यो अब फेरि नेपाली कांग्रेस नम्बर 1 बनेर आउँछ नेपाली कांग्रेस हैन जनताकै इच्छा र चाहना अनुसार अब नेपाली कांग्रेसले मुलुकको चाहिँ अहिलेको समग्र राजनीतिको नेतृत्व गरेर जनताको अब साँच्चीकै शान्ति र समृद्धिको यात्रा चाहिँ अब राजनीतिक परिवर्तन टुङ्ग्यो कांग्रेसले गर्नुपर्ने यहाँसम्म आउनु थियो आइसक्यो अब कांग्रेसको राजनीतिक यात्रा होइन अब कांग्रेसको समृद्धिको यात्रा अब जनतासँग गरेको बाचा जसरी राजनीतिक परिवर्तनको बाचा पूरा गर्यो माओवादीलाई शान्ति प्रक्रियामा समावेश गरेर राजा छोड्न तयार भयो अब जनताको शान्ति प्रक्रिया सहितको समृद्धिको यात्रा अब हरेक नेपालीले निशुल्क कसरी औषधिमूलक गर्न पाउने हरेक गरिबको छोराछोरीले निशुल्क कसरी पढ्न पाउने अबको कांग्रेस त्यताप्रति लक्षित हुन्छ अबको कांग्रेस अब कुरा गर्दैन राजनीति अब काम गर्ने कुरा गर्छ जनतालाई समृद्धि गर्ने मुलुकलाई समृद्ध बनाउने बाटोमा जान्छ अब कांग्रेस अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ यो पछिल्लो घटनाक्रमको कुरा गर्नुपर्दा संसदीय दलका नेतालाई
फाल्नेदेखि अविश्वासको प्रस्तावसम्म ल्याउने जुन कामहरू भएका छन् संसद विघटन भएको अवस्थामा अब यसलाई समग्र यहाँले निहाल्दा र यहाँको अनुभवले यो अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ? अब के हुन्छ? अब हेर्नुहोस्, अहिले किनभने अब सङ्घीय संसदको कुरा गर्नुभयो होला तपाईँले। यो सङ्घीय संसदको अहिले संसद विघटन गर्नुभएको छ सम्मान्य प्रधानमन्त्रीज्यूले, होइन? उहाँ चाहिँ प्रचुर बहुमतको चाहिँ अब नेताको हैसियतले, प्रधानमन्त्रीको हैसियतले उहाँले अहिले चाहिँ तपाईँको संसद विघटन गर्नुभएको छ। तर त्यो संसद विघटन नेपालको अहिलेको हामीले चाहिँ बनाएको संविधान 70 मा म पनि मान्ने थिएन, हामीले बनाएको संविधानमा त्यो काहीँ पनि प्रधानमन्त्रीले कुनै पनि अवस्थामा र कसैले पनि यो चाहिँ के छैन अस्थिरता पैदा नगरोस् भनेर 5 वर्षभित्रमा यो ढङ्गले संसद विघटन गर्न पाउने कुनै पनि संविधानको काहीँ पनि उल्लेख छैन। त्यो अहिले चाहिँ जुन ढङ्गले चाहिँ गरिएको छ यो चाहिँ वास्तवमा यो असंवैधानिक, अलोकतान्त्रिक, गैर चाहिँ एउटा चाहिँ यो चाहिँ के अरे चाहिँ राजनीतिक ढङ्गले गरिएको छ। त्यसकारण यो गलत भयो भन्ने हामीलाई लाग्छ। बाटो के हुन्छ? अब काङ्ग्रेसको बाटो त अहिले यो काङ्ग्रेसले अलोकतान्त्रिक हो, यो गलत हो भन्ने कुरा भनेकै छ, आन्दोलन गरेको छ। अब स्वतन्त्र न्यायपालिकालाई हामीले चाहिँ आन्दोलन गरेर प्रेसर दिएर चाहिँ प्रभावित पार्ने काम गर्नुहुन्न। न्यायपालिकामा पुगेको छ, न्यायपालिकाले यसको व्याख्या गरेर यसलाई चाहिँ उस न्यायपालिकाको निर्णय कुर्नु पर्यो नि। हामीले राजनीतिक गर्ने एउटा लोकतान्त्रिक पार्टीले स्वतन्त्र न्यायपालिकालाई पनि भरोसा गर्नु पर्यो नि। त्यसकारणले यो अलोकतान्त्रिक छ भने हामीले भनेकै छौँ। अब न्यायपालिकाको चाहिँ निर्णय हामीले चाहिँ कुर्नु पर्यो। झन्डा बोकेर अहिलेको सङ्क्रमणमा सधैँभरि जुलुस नारा गराएर जनतालाई दुःख दिने मात्रै काम होइन नि त। हामीले गऱ्यौँ सिम्बोलिक, हामीले चाहिँ अलोकतान्त्रिक कुरा गऱ्यौँ, व्यापक रूपमा विरोध पनि गऱ्यौँ, देशैभरि 165 निर्वाचन क्षेत्रमै हामीले चाहिँ आफ्नो कार्यक्रम पनि गऱ्यौँ र एउटा चाहिँ हामीले यो गरिसकेपछि अब पटक पटक त्यही कुरामा गर्ने कि न्यायालयलाई नै काम गर्न दिनु पर्यो नि। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। तपाईँले पनि मेरो आफ्नो विचार यो चाहिँ AP1 मार्फत राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ, विविध राजनीतिक विषयलाई समेटेर कुराकानी गर्दैथ्यौँ। प्रदेशदेखि केन्द्रसम्म नेपाली कङ्ग्रेसको भूमिका, त्यस्तै अहिले देखिएको राजनीतिक विवाद जुन केन्द्रमा देखिएको त्यसले प्रदेशलाई पनि छोइसकेको छ। यिनै विषयमा केन्द्रित हुँदै थियो। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस 3 नम्बर प्रदेशका संसदीय दलका नेता इन्द्र बानिया। AP1 हेर्दै गर्नुहोला। नमस्कार।